राष्ट्रिय सम्रोपटि आएर इनीहरु होसियार भएको कुरा यदि गलत हो भने के सन्ध अगाडि दुईतिहाईको मत ल्याएर केपी ओली प्रधानमन्त्री हुनुभएको होइन र त्यतिखेर किन गर्नु भएन जब दुईतिहाई थियो के पुष्पकमल दाहाल प्रचण्ड योभन्दा अगाडि अहिले भन्दा धेरै सिट ल्याएर अहिले तेस्रो पटक योभन्दा अगाडि दुई पटक प्रधानमन्त्री हुनुभएको होइन र काम गर्ने इच्छा भएको भए उहाँले केही पटक गर्नुहुन्थ्यो शेरबहादुर जब पाँच पटक प्रधानमन्त्री हुनुभएको होइन र पाँच पटक प्रधानमन्त्री भएको मान्छेलाई किन रोक्यो यसरी पटक फाइलहरू किन खुल्यो भने यस पटक नेपाली जनताले घन्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा पठाएका छन् त्यसकारण हामीले घन्टी बजायौँ यिनीहरूको मनमा ढ्याङ्ग्रो ठोकियो र अब यसलाई निरन्तरता प्रदान गर्न हामी लागि पर्नेछौँ एकदम चुलाचुलीमा सिमल तरुलको खेतीका लागि आएको अनुदान बाँडेर छौँ किसानका लागि अनुदान आयो जनप्रतिनिधिहरूले अनुदान बाँडेर छौँ यो तिस वर्ष यो देशमा भ्रष्टाचारको जरो गाड्नमा उहाँहरूले समय बिताउनुभयो र अबको यो चार वर्ष म त होइन यो काण्ड मेरो होइन मेरा मान्छे पनि होइन मेरा छोरछोरी पनि होइन भनेर स्पष्टीकरण दिँदै चार वर्ष बिताउने छन् अबको यो चार वर्ष यो काण्डमा मेरो संलग्नता छैन त्यो काण्डमा त्यसको संलग्नता छ भन्दै ती काण्डहरूबाट बच्नका लागि उनीहरूले खर्च गर्नेछन् कुरोको चुरो चाहिँ के हो भने अरू कुरामा जतिसुकै बिमती जतिसुकै झै झगडा वाद विवाद भए पनि देशको ढुकुटी दोहन गरेर बाँडेर खाने कुरामा यी सबको भद्र सहमति हुन्छ हाम्रा लागि सबैको अनुहार उस्तै हो दुरुस्तै हो बाहर अब थानको लाएर बसिदिनुहोस् यदि बस्नु भएन भने दमक बासीले उहाँलाई एक ठाउँमा लगाएर राखिदिनुहोस् र यो राजनीतिको जिम्मेवारी हामीलाई दिनुहोस् दमकको यस भेलामा उपस्थित रहनुभएका यो आँखाले भ्याएसम्मका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो एकमुष्ट नमस्कार यो भिड यो देशमा परिवर्तन आवश्यक छ र हामी परिवर्तन गर्न सक्छौँ तिमीहरू आज हामी साथ दिन्छौँ भनेर आएको भिड हो मलाई यो भिडमा विश्वास छ यो भिड कसैले केही दिन्छ र खाउला भनेर आएको भिड होइन यो देश बनाएरै छोड्छौँ भनेर आएको भिड हो मलाई यो भिडमा विश्वास छ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अहिले बोल्दा बोल्दै पानी पनि पर्न सक्छ कहीँ कतै कोही पनि नहल्छौँ एकपटक भिज्नुपर्छ हामीले रुज्नुपर्छ बोल्दा बोल्दै पानी पऱ्यो भने म पनि तपाईँसँगै भिजेरै बस्छु किनकि यो आँधी हुरी अब हामीले झेल्नुपर्छ अब हामीले पानी पार्नुपर्छ आँधी हुरी झरी झेलेनौँ भने यो देशका भ्रष्टहरूलाई हामीले लखेट्न सक्दैनौँ त्यसैले हामीले यो आँधीउरी झेल्नुपर्ने हुन्छ आउनुहोस् अब यो चार वर्ष जे परिआउँछ त्यो सँगसँगै बेहोर्ने तपाईँ साथ दिनुहोला हामी तयार भएर बसेका छौँ मुटु दह्रो राखेका छौँ कसैले हल्लाउन सक्दैन शिर ठाडो राखेका छौँ कसैका अगाडि झुकाउँदैनौँ नेपाली जनताका मुद्दा हाम्रा लागि प्राथमिकताका कुरा हुन् त्यसैले आजको यो भव्य उपस्थितिका लागि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नमन भन्न चाहन्छु आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो चार वर्षमा हामीले धेरै तयारी गर्नुपर्नेछ हामीले तपाईँलाई बाँड्ने आश्वासनभन्दा पनि गर्ने कामहरूको तालिका बनाउनु पर्नेछ लिस्ट बनाउनु पर्नेछ हामी त्यसमा लागिपरेका छौँ यसबिचमा तपाईँले थाहा पाउनुभयो होला निर्वाचन अगाडि निर्वाचनका बेला र उपनिर्वाचनमा मुद्दाहरूले खेती चलेको थियो जे भए पनि मुद्दाहरूले खेती चलेको थियो अब त्यो मुद्दाको खेती सप्रिन छोड्यो मुद्दाको खेतीले कुनै बिउ दिएन अब बदनाम गर्ने खेती सुरु भएको छ अहिले तपाईँ हेर्नुभयो भने हरेक एउटा दुईवटा मान्छे गाली गर्न सुरु गरेको छ यिनीहरू त्यस्तै हुन् यिनले यसो गरे उनले त्यसो गरे यसो भए यो 30-32 वर्षमा देशलाई गरिबीमा पुऱ्याएर यो देशका जनतालाई यो देशबाट लखेट्ने काम कसले गर्यो एक वर्ष अगाडि जन्मिएको रासोपाले कि अहिले स्थापित राजनीतिक दलले हाम्रो प्रश्न यहीँनिर छ र यसलाई हामी शान्त विद्रोह गरेर जनताको साथ लिएर ब्यालेटका माध्यमबाट परिवर्तन गर्न जान्छौँ यो 30 वर्ष यो देशमा भ्रष्टाचारको जरो गाड्नमा उहाँहरूले समय बिताउनुभयो र अबको यो चार वर्ष म त होइन यो काण्ड मेरो होइन मेरा मान्छे पनि होइन मेरा छोरछोरी पनि होइन भनेर स्पष्टीकरण दिँदै चार वर्ष बिताउने छन् अबको यो चार वर्ष यो काण्डमा मेरो संलग्नता छैन त्यो काण्डमा त्यसको संलग्नता छ भन्दै ती काण्डहरूबाट बच्नका लागि उनीहरूले खर्च गर्नेछन् यही चार वर्ष हामी तपाईँको घर घरमा आउनेछौँ र तपाईँलाई बताउनेछौँ कि हामी किन घन्टी बजाउँदै आएका हौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले चाह्यौँ भने सम्भव छ संसारका कुनै पनि विकसित देशहरू तब मात्र विकसित भएका हुन् जब त्यहाँका जनताले असल नेतृत्व छान्ने आँट र साहस गरे यहाँका जनताले कहिले पनि भनेनन् कि मैले जिन्दगीभरि भोट हालेको दल र नेतालाई भोट हाल्ने मात्र गरिरहन्छु मैले परिवर्तन गरेँ भने मेरो हात काट्नुहोस् भनेर त्यहाँका मान्छेले भनेनन् र उनीहरूले राम्रो देश पाए राम्रो नेतृत्व पाए त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गरेर यहाँ आएको छु बोल्दा बोल्दै यो पानीले हामीलाई साइत लगाइदिएको छ यो पानीलाई म साइत भन्न चाहन्छु यो साइतलाई यो शुभ साइतलाई 84 हामी लिएर जानेछौँ मलाई थाहा छ आज तपाईँ हौसला दिन आउनुभएको आज तपाईँ यो कार्यक्रममा उपस्थित भएर हामीलाई भन्न चाहनुहुन्छ कि केटा हो तिमीहरू सही मार्गमा जाऊ अर्को पटक बहुमत तिमीहरूलाई दिनको लागि हामी तयार छौँ भनेर तपाईँहरूले भन्नुभएको मलाई विश्वास छ
मलाई आशा छ मलाई भरोसा छ तपाईको यही विश्वास लिएर हामी अगाडि बढ्नेछौ यस अगाडिको निर्वाचनमा पनि म यहाँ आएको थिए बिउ माग्नका लागि आएको थिए तपाईले हामीलाई बिउ दिनुभयो त्यो बिउका माध्यमबाट हामीले 21 जना सांसदहरु संघीय संसदमा रोपेका छौ र तपाईले दिनुभएको त्यो बिउ कसरी आफ्नो सुगन्ध फैलाइरहेको छ भन्ने कुरा यहाँहरुले हेर्नु भए पनि हुन्छ र सबैले भनेको अनुसार नेपालको संसद सबैभन्दा बढी हेर्न लायक यसै पल्टक मात्र भएको छ किनकि त्यहाँ घण्टी बजाउँदै 21 जना नेपाल आमाका सुपुत्र सुपुत्रीहरु गएका छन् यसलाई कायम राख्ने छौ देश जोगाउन 21 जना पर्याप्त रहेछन् तपाईले हेर्दै आउनु भएको छ र मलाई प्राय मानिसहरुले आलोचना गर्ने गर्छन् जे पनि हामीले गर्दा भन्यो त्यो पनि हामीले गर्दा भन्यो हामी आएको कारणले यो भयो हाम्रो कारणले त्यसो भयो भनेर धेरैले भनेको मैले सुनेको छु यदि राष्ट्रिय स्वतन्त्र पार्टी नआएको भए राष्ट्रिय स्वतन्त्र पार्टी आएर इनीहरु होशियार भएको कुरा यदि गलत हो भने के यसभन्दा अगाडि बीटीआई को मत ल्याएर केपी ओली प्रधानमन्त्री हुनुभएको होइन र त्यतिखेर किन गर्नु भएन जब बीटीआई थियो के पुष्पकमल दाहाल प्रचण्ड योभन्दा अगाडि अहिले भन्दा धेरै सिट ल्याएर अहिले तेस्रो पटक योभन्दा अगाडि दुई पटक प्रधानमन्त्री हुनुभएको होइन र काम गर्न इच्छा भएको भए उहाँले केही पटक गर्नुहुन्थ्यो शेरबहादुर देउवा पाँच पटक प्रधानमन्त्री हुनुभएको होइन र पाँच पटक प्रधानमन्त्री भएको मान्छेलाई किन रोक्यो यसै पटक फाइलहरु किन खुल्यो भने यस पटक नेपाली जनताले घण्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा पठाएका छन् त्यसकारण हामीले घण्टी बजायौ इनीहरुको मनमा ढ्याङ्ग्रो ठोकियो र अब यसलाई निरन्तरता प्रदान गर्न हामी लागि पर्ने छौ उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरु यो साथ यो हौसला यो माया बुलन्द राख्नु होला यो पानी कुनै ठुलो कुरो होइन यो हो यो कुनै ठुलो कुरो होइन यहाँ थाता ओर्न पनि सकिन्छ ओठ लाग्न पनि सकिन्छ तर आमाको चार वर्ष हामीले ओठ झरी हुरी सबै बिर्सेर अगाडि बढ्नु पर्नेछ यही माया यही साथ तपाईँहरूसँग माग्न चाहन्छु र यहाँहरू सबैलाई यो माया यो विश्वासका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज तपाईँको उपस्थितिले देखाएको छ कि अर्को पटक झापामा घन्टी बाहेक केही पनि बन्ने छैन हस् त्यति भन्दै म आफ्नो भनाइलाई यही छुट्याउन चाहन्छु फेरि पनि यहाँहरूसँग अवश्य पनि भेटघाट हुनेछ त्यो भेटघाटमा थप कुरानी गर्नेछु सबको जय होस् जय घन्टी जय देश जय घन्टी आज धेरै लामो बोल्न चाहन्न पानी बर्सेला जस्तो छ हिरोको इन्ट्री भइसकेपछि साई डाक्टरले धेरै फुटेज खानु हुँदैन साई डाक्टरले धेरै फुटेज खायो भने फिल्म बोरिङ हुन्छ त्यसकारण म धेरै कुरा भन्न चाहन्न एउटा कुरा चाहिँ के भने हाम्रो मथिङ्गलमा हाम्रो मस्तिष्कमा असाध्यै गलत कुराहरू भरिएको छ हालिएको छ जानी जानीकन यो त फलानाको निर्वाचन क्षेत्र हो नि दमकको सम्बन्धमा पनि त्यसो भन्ने गरिन्छ फलानाको क्षेत्र हो नि यो त भनेर भनिन्छ अचम्म लाग्छ नाम लेखेको छ र कसैको दमकमा दमकवासीहरूको हो दमक यहाँका मतदाताहरूको हो दमक यहाँका आम नागरिकहरूको हो त्यसको चमक बेग्लै छ र साँच्चै भन्ने हो भने मैले बारम्बार भन्ने गरेको छु यही दमकको क्याम्पस मोडमा मेरी आमाले जोडेको एक टुक्रा घडेरी मेरो पनि छ त्यसकारण एक अंश मेरो पनि लाग्छ अब हामीलाई अर्को के लाग्दो रहेछ भने दमक त पाएको क्षेत्र हो साह्रै विकसित होला यहाँका मान्छेलाई त केही समस्यै नहोला चाँदी कतै होला भन्ने लाग्दो रहेछ अनि दमक आउँदा पो थाहा भयो आम्दामा एक्सरे नहुँदो रहेछ भ्यु टावर चाहिँ 2000 रुपियाँको बन्द रहेछ खोलाको छेउमा भ्यु टावर आज अलिकति समय भयो भने मेरो पार्टी सभापतिलाई किनभने म त देख्दिनँ अलिकति समय भयो भने मेरो पार्टी सभापतिलाई त्यो भ्यु टावरमाथि चढाएर दाइ के देखिँदो रहेछ यहाँबाट भनेर सोध्न मन छ अस्पताल व्यवस्थित नभएको ठाउँमा 2000 रुपियाँको भ्यु टावर अनि उद्घाटन चाहिँ फेरि एकैचोटि 396 वटा अस्पतालको उद्घाटन हेर्नुहोस् यो तपाईँ हामीले नपत्याएर मात्रै हो यिनीहरूले स्वर्ग जाने बाटोको पनि शिलान्यास गरिदिन्थ्यो पत्याउने भएको भए त्यसकारण यस्ता भ्रमहरू छिरेर राजनीतिमा एउटा नयाँ उत्साहको प्रकाश छर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको म धेरै कुरा भन्न चाहन्न राष्ट्रिय स्वतन्त्र पार्टी अन्य दलभन्दा किन फरक छ भन्ने कुरा मैले एक एक गरी भन्न थालेँ भने पनि एउटा महाकाव्य नै लेखिन सक्छ तर म त्यत्रो महाकाव्य लेख्न चाहन्न पानी पर्न आँटेको छ एउटा मात्रै फरक बताउँछु आज तपाईँलाई तपाईँले भाषण सुन्नुभएको होला बिना ढौवाकै विदेश पठादेव भन्ने अहिले मेरो नेता रवि लामिछानेले रवि लामिछाने 100 जनकै विदेश से वापस बुलाए रोजगारी के साथ और बिना ढौवाके यो राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दल बीचको फरक भ्रष्टाचार विरुद्ध हाम्रो शून्य सहनशीलता प्रारम्भिक निर्वाचन प्रणाली जान्नेलाई छान्ने नीति संवैधानिक समाजवादको
अन्तर्वस्तु लगाएका धेरै कुराको चर्चा मैले दमकमा धेरै पटक गरिसकेको छु। त्यसकारण आज वर्षा हुन लागेको समयमा म धेरै कुरा दोहोर्याउन चाहन्न। त्यसै पनि आज तपाईं हाम्रा श्रद्धेय सभापतिलाई सुन्न आउनु भएको हो। त्यसकारण अन्य कुरा मेरो पार्टी महामन्त्री र सभापतिले राख्नु नै हुनेछ। मेरो महामन्त्री फेरि छातीमा ढुङ्गा खाएर बनेको महामन्त्री होइन, फेरि एमबीबीएस डाक्टर हो, बगैडा उपचार गर्ने। र मेरो महामन्त्रीको उमेर 29 वर्ष हो, जुन नेपाली राजनीतिमा एउटा रेकर्ड हो। एउटा पार्टी देखाइदिनुस् न, युवाहरू यति उत्कृष्ट स्थानमा छन्। त्यसकारण यी अन्तरहरूको वर्णन गरेर यो कार्यक्रमलाई म लम्बेतान बनाउन चाहन्न। एउटा कुरा चाहिँ के हो भने, अहिले सुन काण्ड देखाएर संसद अवरुद्ध पारिरहेका छन्। सत्य के हो भने, उनीहरूका पालामा पनि सुन काण्ड आएको थियो, त्यतिखेर पनि भरिया मात्रै पक्राउ परेको हो। फेरि तस्करका मूल मालिकहरू पक्राउ परेका होइनन्, बिचरा गोरे भरिया नै हो। अनि अहिले सुन काण्ड देखाएर संसद अवरुद्ध गरिरहेका छन्। कुरोको चुरो चाहिँ के हो भने, अरू कुरामा जतिसुकै विमति जतिसुकै झै झगडा वाद विवाद भए पनि देशको ढुकुटी दोहन गरेर बाँडेर खाने कुरामा इज्जतको भद्र सहमति हुन्छ। हाम्रा लागि सबैको अनुहार उस्तै हो, दुरुस्तै हो। इलाम चुलाचुलीबाट यहाँ साथीहरू आउनु भएको छ। इलाम चुलाचुलीमा सिमल तरुलको खेतीका लागि आएको अनुदान बाँडेर ध्वाम, किसानका लागि अनुदान आयो, जनप्रतिनिधिहरूले अनुदान बाँडेर ध्वाम। अख्तियारमा यसको केस चलिरहेको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अख्तियारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सिमल तरुलकै अनुदान चाहिँ नखाइदिएको भए हुन्थ्यो, कम्तीमा यति साह्रो गति नछाडेको भए हुन्थ्यो। म अख्तियारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। बाँकी मेरो पार्टी सभापतिका लागि उहाँहरूले ज्ञापन पत्र पनि लिएर आउनु भएको छ। बाँकी कुरा आदरणीय दाइले राख्नुहुनेछ। फेरि पनि जय देश जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियान हो, यो हाम्रो पुस्ताको अभियान हो। दमकवासीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अब बाहरू चुप लाग्दिनुहोस्। छोराहरू सक्षम भइसकेका छन्, अब बाहरू बस्दिनुहोस्, आफ्नो बाहरू बस्दिनुहोस्, हामीलाई सिकाइदिनुहोस्, आफ्नो अनुभव सुनाइदिनुहोस्। यो देशका तमाम छोराहरू जिम्मेवारी लिन तयार भइसकेका छन्। दुःख नगर्नुहोस् बा, अब सक्नुहुन्न, जति गर्नुभयो त्यसको लागि धन्यवाद छ। अब तपाईँको केही लाग्दैन, छोराहरू आइसकेका छन्, अब छोराहरूले गर्छन्। मलाई विश्वास छ दमकवासीले यो भावना बुझ्नुहुन्छ। नेपालको राजनीतिमा, नेपालको समाज रूपान्तरणमा नेपाली साहित्यमा झापाको ठुलो योगदान छ। झापाले नेपाली समाज रूपान्तरणमा सधैँ विद्रोह गरेको छ। एकचोटि बाहरूका विरुद्ध विद्रोह गरिदिनुहोस्, छोराहरूलाई साथ दिनुहोस्, एकचोटि यो पुस्तालाई साथ दिनुहोस् र नेपालको राजनीतिलाई कायापलट गरिदिनुहोस्। विगत लामो समयदेखि गएको 3 दशकभन्दा लामो राजनीति गरेर हामीले पायौँ के? आज सबैभन्दा अन्तर्राष्ट्रिय मजदुर हामी भएका छौँ। सबै हाम्रा भाइ बहिनीहरू विदेश पढ्न जानुपर्ने भएको छ। यो देशमा काहीँ कतै केही सपना छैन, काहीँ कतै केही आशा छैन। अनि म यो सम्झिरहँदा भनिरहँदा ती भारतीय कविले पासले भनेको त्यो सबैभन्दा खतरनाक त्यो हुन्छ जब सपनाको हत्या हुन्छ। तपाईँहरूको राजनीतिले हाम्रो सपनाको हत्या गर्यो, तपाईँहरूको राजनीतिले हाम्रो आशालाई मार्यो। अब कृपया आराम गरिदिनुहोस्। हरेक समयको आफ्नै चेतना हुन्छ, हरेक समयको आफ्नै जटिलता हुन्छ र हरेक पुस्ताको आफ्नै योगदान हुन्छ। हामी यो जिम्मेवारी बोक्न तयार छौँ। कृपया फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, बाहरू अब थानको लाएर बसिदिनुहोस्। यदि बस्नु भएन भने दमकवासीले उहाँहरूलाई एक ठाउँमा लगाएर राखिदिनुहोस् र यो राजनीतिको जिम्मेवारी हामीलाई दिनुहोस्। म धेरै लामो कुरा गर्न चाहदिनँ। पार्टीका सदस्य सभापतिजी हुनुहुन्छ, आदरणीय महामन्त्रीजी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी यो समयको चेतनाको विद्रोह हो, यो शान्तपूर्ण विद्रोह हो, यो समाज परिवर्तनको एउटा पानी ढलो हो। सङ्घर्ष हामीले गर्नुपर्छ, त्यो सङ्घर्ष गरौँला। अहिलेलाई यति भन्न चाहे, छापावासीले हिजो इतिहासमा नेपाली राजनीतिलाई बदल्न, नेपाली समाज रूपान्तरण गर्न जुन हस्तक्षेप गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई साथ दिएर तपाईँले हामीलाई साथ दिनुहोस्। धेरै गर्नु पर्दैन यो देशमा। 5-10 वर्षमा यो देश कायापलट हुन सक्छ, तर दुःखका साथ म भन्छु, अहिलेसम्म मौजुदा राजनीतिक पार्टीहरूले त्यो सुरु गरेकै छैनन् र यिनीहरूले गर्दैनन्। तसर्थ यो एउटा चेतनाको अभियान, यो राजनीतिको अभियान, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मुलुक बदल्ने अभियान, यो मान्छेको मुक्तिको अभियान, यो राष्ट्रलाई स्वतन्त्र बनाउने अधिकार अभियान, यो गरिबलाई हटाउने अभियान, गरिबी घटाउने अभियान र सबैलाई समतामा राख्ने अभियानमा तपाईँहरूको सदैव साथ रहन्छ भन्ने विश्वासका साथ देख्नुहुन्न होला। फेरि त्यही आए, फेरि त्यही देख्नु पर्यो भनेर दिक्क मानेको देख्नुहुन्छ होला। तर हामीले देख्यौँ कि यी उमेरका व्यक्तिहरू पनि, नागरिकहरू पनि हौसिएर आफ्नो उमेर बिर्सिएर नाच्न थाल्नुहुन्छ। त्यो हामीप्रतिको आशा हो, हामीप्रतिको विश्वास हो। म एउटा तथ्याङ्क हेर्दै थिएँ, दमक आजभन्दा 20 वर्ष अगाडि नै लगभग 77% शिक्षित नगरको रूपमा परिचित रहेछ। 2060 तथ्याङ्कले नै देखाउँछ कि त्यो बेला नै नेपालको औसत साक्षरता भन्दा 20% जति धेरै साक्षर थियो यो सहरमा।
अर्को आशा कि रेमिटेन्सहरुको कुरा गर्दै गर्दा ब्रिटिश आर्मीमा जाने संख्या पनि नेपालमा धरानपछिको सबैभन्दा धेरै दमकमा थियो त्यो तथ्याङ्क पनि देखिन्छ तर यो सबै तथ्याङ्क हेर्दै गर्दा ममा अर्को विश्वास पलायो कि आजभन्दा 20 वर्ष पहिला नै 77% साक्षरता भएको यो नगर जसले धरानपछि सबैभन्दा धेरै ब्रिटिश आर्मीमा वैदेशिक रोजगारीमा पठाउने र रेमिटेन्स भित्र्याउने यो नगर अब 84 मा ठगिने छैन अब त्यो भ्यू टावरको बहानाले र आफन्तहरूलाई बनाउने कहानीहरूले राजनीतिक रूपमा ठगि राखेको यो नगर अब 84 मा ठगिने छैन अब 84 मा यो साक्षरता त्यो रेमिटेन्स त्यो फरेन इम्प्लॉयमेन्टको प्र्याक्टिस त्यो सबैले सचेतना दिएर यो नगरले सुझबुझको साथ एउटा राजनीतिक रूपमा यो देशलाई टर्निंग पॉइंट जुन भन्छौ नि परिवर्तन कहाँबाट हुन्छ भारतमा सन् 1991 देखि परिवर्तन हुन थाल्यो भनेर भनिन्छ राजनीतिक रूपमा हाम्रो सचेतना विक्रम सम्बत 2007 साल देखि आउन थाल्यो भनिन्छ हामी लोकतान्त्रिक अभ्यासहरु गर्न थाल्यौ 62-63 पछि भनिन्छ तर विकास खोइ विकास भएन त्यही विकासको लहर ल्याउनको लागि यो नागरिक अब त्यो अफगानिस्तान र सिरियाको भूमिबाट विदेश भाग्न लालायित नागरिकहरु जस्तो हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब हेर्न नपरोस् त्यसको लागि हामीलाई परिवर्तन आवश्यक छ र त्यो परिवर्तनको लागि अब यो नगरले हामीलाई साथ दिनेछ र त्यो साथको लागि हामीलाई थाहा छ कि अझै हामीसँग केही समय बाँकी छ त्यो निर्वाचनको लागि हामीसँग अझै लगभग 1600 जान्छन् दिन बाँकी छ लगभग 4 वर्ष बाँकी छ 4 वर्ष भन्दा धेरै अहिले देखि नै त्यो चुनावी सभा जस्तो हामी किन आउनु पर्यो भन्ने कयौ दलहरूलाई त्यो एक किसिमको चिन्ता पनि हुन थाल्यो होला यो उपस्थिति यो घाममा यो मौसममा यो सबै उपस्थिति हेर्दै गर्दा कतिलाई डर पनि लाग्न थाल्यो होला यिनीहरू भोलि नै निर्वाचन हुन थालेको जस्तो किन गर्दैछ तर यो निर्वाचनको तयारी के हुन्छ भने तपाईहरुलाई पटक पटक हामी हाम्रो यात्राको बारेमा जानकारी गराउन चाहन्छौ हाम्रो भूमिकाको बारेमा जानकारी गराउन चाहन्छौ हाम्रो उद्देश्यको बारेमा जानकारी गराउन चाहन्छौ र हाम्रो संस्कारको बारेमा जानकारी गराउन चाहन्छौ यो राजनीतिक दल एउटा प्रश्न आउँछ कि जुन गरु पनि आए पनि कानै चिरेको भनेर तर त्यसको जवाफ हामीले पाएको एक महिनाको सरकारमा भएको संलग्नतामै दिइसक्यौ एक महिना चार जना मन्त्री हुँदै गर्दा अहिले हाम्रो प्रतिनिधि सभामा उपसभामुख हाम्रो दलबाट जानु भएको व्यक्ति रहदै गर्दा कतै कुनै आक्षेप अभियोग केही लागेको देख्नु भयो कतै कुनै प्रश्न छ हामीले 30 वर्षदेखि यो देशमा समयमा पाठ्यक्रम पुग्न सक्दैन थियो विद्यालयहरुमा 18% विद्यालयमा त त्यो एकेडेमिक क्यालेन्डर सकिसक्दा पनि पुग्दैन थियो माननीय शिशिर खनाल केवल 24 दिन बस्नु भयो मन्त्रालयमा शिक्षा मन्त्रालयमा यो वर्ष नै त्यो 24 दिन भित्र नै गरेको कामले यो वर्ष नै नेपालको सबै विद्यालयमा एडमिशन प्रोसेस सकिनु भन्दा अगाडि नै पाठ्यसामग्री पुग्यो हामीले के गर्छौ हामी के गर्न आएको हुँ भन्ने कुराको त्यो एउटा सामान्य उदाहरण मात्र हो यस्तो उदाहरणहरू हामीले राजनीतिक संस्कारमा पनि देखाउँदै छौ अभ्यासमा पनि देखाउँदै छौ यो कार्यक्रम सञ्चालन सुरुवात हुँदै गर्दा महामन्त्री ज्यू आउनुभयो र भन्नुभयो भाषण ग्रहण नगराउनुस् है हामीलाई थाहा छ कि यहाँ आसन भाषण शासन र राशनको राजनीति धेरै दिनदेखि भइराछ हामी त्यो राजनीति पनि गर्न आएको होइन हामी स्टेजमा आसन ग्रहण गर्न आएको होइन आसन ग्रहणको प्रक्रिया जारी नै रहने छ भन्दा भन्दै आफ्ना सबै मान्छेलाई सम्झिँदै छिमेकीलाई पनि सम्झिँदै सबैलाई सम्झिँदै कार्यक्रम सकिन लागिसक्या हुन्छ समापनको मन्तव्यको पालो आइसक्या हुन्छ तर आसन ग्रहण भइराखेकै हुन्छ हामी त्यो अभ्यास पनि गर्न चाहँदैनौँ हामी स्टेजमा पनि बस्दैनौँ किनकि हामी तपाईँहरूकै प्रतिनिधित्व गर्नको लागि तपाईँहरूले नै पठाउनु भएको तपाईँहरूकै धरातलको व्यक्ति हौँ र त्यही बस्न चाहन्छौँ हामीलाई यो स्टेजमा उपस्थिति चाहिएको छैन तपाईँलाई अर्को कुरा याद होला हाम्रो पार्टी सभापति आदरणीय रवि लामिछानेज्यू उपप्रधान तथा गृहमन्त्री हुँदै गर्दा उहाँ भिआइपी लन्ज युज गर्नुहुन्थेन र अहिले पनि गर्नुहुन्न एयरपोर्टमा सामान्य नागरिक जस्तै बसमा उभिएर हिँड्नुभयो धेरै अरू दलहरूले त्यसलाई स्टन्ट भने तर हामीले सामान्य अभ्यास परिवर्तित अभ्यास गर्न खोज्दै गर्दा ती नेताहरूले त त्यो सक्दैनन् नि उहाँहरूलाई त त्यो भिआइपी हुने बानी परेको छ मन्त्री पद खुस्किएको 5-7 वर्ष भइसक्या हुन्छ सबैले मन्त्री भनेरै बोलाइदिनु पर्ने सबैलाई त्यही सत्कार चाहिने
तर हामी त त्यो पदमा हुँदा हुँदै पनि त्यो अभ्यास गर्दैनौ हामी तपाईहरुको माझबाट आएको प्रतिनिधि हौ त्यही रहन चाहन्छौ र हाम्रो जिम्मेवारी यो परिवर्तनको फरक अभ्यासको राजनीति गर्ने हो सुसंस्कृत राजनीतिक अभ्यास गर्ने हो त्यसैले गर्दा हामीलाई यो फरक माननीय भएर सम्माननीय भएर हामी आफ्नै दलका नेताहरुलाई पनि माननीय भनेर बोलाउँदैनौ नाम लिएर बोलाउँछौ जिम्मेवारी अनुसार पद अनुसार बोलाउँछौ र त्यो हामी आफू पनि त्यो बानी लगाउन चाहदैनौ अन्त्यमा यो जिम्मेवारी यो राजनीतिक परिवर्तन यो सबै तपाईहरुले हामीलाई दिनुपर्ने साथ सहयोग सद्भाव र तपाईहरुले गरिदिने विश्वास यो सबै कुराहरु तपाईहरुलाई फेरि पनि स्मरण गराउन चाहन्छौ हामीहरु यो नियमित रूपमा तपाईहरु आज उपस्थित भइरहने छौ हामीहरु एकैचोटी चुनावको बेला निर्वाचन तय भएको 15 दिन बाँकी रहँदै गर्दाखेरि निर्वाचन भन्दा 15 दिन अगाडि दाई भौजू र बाकाकाको कोटको खल्तीबाट आफ्नो नाम निस्किएपछि बल्ल तपाईहरुको आज आउने अभ्यास पनि गर्न चाहदैनौ हामीहरु नियमित रूपमा तपाईहरुको आज आइरहने छौ त तपाईहरुलाई स्मरण गराइरहन चाहन्छौ कि हामीलाई तपाईको साथ चाहिएको छ तपाईहरुको विश्वास चाहिएको छ हेर्नुस यो लोकतन्त्रमा एउटा लोकतन्त्रको आधारभूत सिद्धान्त हुन्छ जसलाई बहुलवाद भन्छ अंग्रेजीमा प्लुरलिज्म भन्छ त्यसलाई बहुलवाद लोकतन्त्रको अभ्यास गर्दै गर्दाखेरि त्यसको एउटा फन्डामेन्टल प्रिन्सिपल हो आधारभूत सिद्धान्त हो त्यसमा के जरुरी हुन्छ भने मेरो अस्तित्व त्यो बेला मात्र सुरक्षित रहन्छ जब म तपाईहरुको अस्तित्व स्वीकार्छु र त्यसको सम्मान गर्छु त्यसैले गर्दा म तपाईहरुको सबै जनाको अस्तित्व र तपाईहरु सबै जनाको उपस्थितिलाई फेरि पनि सम्मान गर्न चाहन्छु र म प्रतिनिधि त्यो बेला मात्र हो जब तपाईहरुले हामीलाई साथ दिनुहुन्छ मत दिनुहुन्छ र मन दिनुहुन्छ त्यही हेर्दै गर्दाखेरि अब हामीहरुको यात्रा कायम नै छ 2084 सम्म पुग्नु नै छ र दलसँग सम्बन्धित केही साथीहरुलाई अन्तिममा एउटा अनुरोध गर्न चाहन्छु कि हामीहरु भन्दा फरक हौ मलाई बुटवलको एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि काठमाडौँको मेयर पालेन फर्स्ट मुभर हो तर तपाईहरु फास्ट मुभर हो तपाईहरु फास्ट मुभ गर्नुहुन्छ चाँडै अगाडि बढ्नुहुन्छ र त्यो हामी फास्ट मुभ गर्दै छौ 6 महिनाकै राजनीतिक अभियानमा 21 वटा र चौथो दल चौथो शक्ति भएर पार्लियामेन्टमा पुग्ने कुनै सामान्य कुरा होइन सुरु सुरुमा लाग्थ्यो यहाँ त लामो समय ठूला ठूला नेताहरूले राजनीति गरिसक्नु भएको ठाउँ हो राजनीति गरिसक्नु भएको निर्वाचन क्षेत्र हो यहाँका जनताहरू त निकै खुसी छन् होला जस्तो लाग्थ्यो मलाई यहाँ त धेरै मुद्दाहरू नै छैन होला जस्तो लाग्थ्यो मलाई तर त्यस्तो हैन रहेछ म झापाबाट प्रतिनिधित्व गर्दै त्यो सदनमा पुग्दा मलाई यहाँका मुद्दाहरू पनि पटक पटक आउने गरेका छन् ठूला मुद्दाहरू पनि होइनन् ससाना मुद्दाहरू लिएर यहाँका जनताहरूले यहाँका व्यक्तिहरूले मलाई फोन गर्ने गर्नुहुन्छ र भन्नुहुन्छ हाम्रो यो ठाउँको सडक बिग्रिएको यति महिना भइसक्यो नानी तपाईले के गर्न सक्नुहुन्छ गरिदिनुस् न भन्नुहुन्छ हाम्रो यो ठाउँमा अझैसम्म पनि खाने पानी आइसकेको छैन नानी यो सम्बोधन गरिदिनुस् न सम्बन्धित निकायमा भनेर फोन गर्ने गर्नुहुन्छ कति ठाउँहरूमा अव्यवस्थित ढल छ ढलको समस्या लिएर पनि फोन गर्नुहुन्छ र म उहाँहरूलाई भन्ने गर्छु र सम्बन्धित निकायमा म उहाँहरूको कुरा पुर्याउने पनि गर्छु म भन्दा पहिला ठूला ठूला नेताहरूलाई उहाँहरूले जिताएर पठाइसक्नु भएको छ उहाँहरूलाई यो कुराहरू किन भन्नुहुन्न होला जस्तो मलाई धेरै पटक पनि लाग्यो सुरु सुरुमा त म सधैँ सोध्ने गर्थेँ तपाईँले पठाउनु भएको प्रत्यक्ष निर्वाचित सांसदहरूलाई यो कुरा किन राख्नुहुन्न किन भन्नुहुन्न भनेर म सुरु सुरुमा उहाँहरूलाई प्रश्न गर्ने गर्थे उहाँहरूको उत्तर आउँथ्यो हाम्रो पहुँचमा उहाँहरू कहाँ हुनुहुन्छ र नानी हाम्रो फोन कहाँ उठाउनुहुन्छ र नानी हाम्रा कुरा कहाँ सुन्नुहुन्छ र नानी भनेर मलाई उत्तर दिनुहुन्थ्यो र म तपाईँहरू सामु भन्न चाहन्छु पहिला पहिलाका होलान् नेताहरूसँग बोल्न नेताहरूले फोन उठाउन तपाईँहरूलाई पहुँच चाहिन्थ्यो होला पहिलेदेखिको चिनजान चाहिन्थ्यो होला अब त्यस्तो नसोच्नु होला हामी तपाईँहरूका लागि आएका छौँ हामी तपाईँहरू जस्तै हौ हामीसँग कुरा गर्न तपाईँहरूका मुद्दा सुन्न तपाईँहरूका समस्या सम्बन्धित निकायसम्म पुर्याउन हामीलाई चिन्न आवश्यक छैन मलाई चिन्नुहुन्न भने पनि मैले तपाईँलाई राम्रोसँग चिन्दिनँ भने पनि मसँग तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ कतिले त अचम्म पनि मान्नुहुन्थ्यो र पटक पटक सोध्ने गर्नुहुन्थ्यो तपाईँ प्रतिनिधि सभा सदस्य निशा डाङ्गी नै बोल्दै हुनुहुन्छ नि भनेर पनि धेरै पटक दमकवासीले पनि कल गर्नुभएको छ ती पुराना नेताहरूलाई तपाईँहरूले तपाईँहरूको समस्या पुर्याउन पनि
धेरै समस्या भोग्नु परेको होला अब त्यो समस्याको अन्त्य भइसकेको छ तपाईहरुसँग भएका मुद्दाहरु तपाईहरुसँग भएका समस्याहरु निर्धक्क भएर मलाई भन्न सक्नुहुन्छ म त्यो सम्बन्धित ठाउँमा पुर्याउने म त्यो सम्बन्धित निकायसम्म पुर्याउने सधैं जमर्को गरिरहन्छु मलाई बेलाबेला मेरो भाइबहिनीहरुले प्रश्न गर्ने गर्नुहुन्छ दिदी तपाई प्रतिनिधि सभा सदस्य भइसक्नु भयो दिदी म नेपालमा जन्मिएर नेपाली हुँ भनेर कसरी गर्व गर्ने भनेर मलाई प्रश्न गर्नुहुन्छ मेरा भाइबहिनीहरुले म कहिलेकाहीँ मेरा भाइबहिनीहरुलाई पनि उत्तर दिन सकिरहेको हुँदिन किनकि म यसो विचार गर्छु अझै पनि नेपाली जनताहरुले दुई छाक खानका लागि पनि धाउ धाउ गर्ने अवस्था अझै पनि छ यो सम्झिदै गर्दा म उनीहरुलाई उत्तर दिन सक्दिन किन गर्व गर्छौ भनेर म उनीहरुलाई राम्रोसँग उत्तर दिन सक्दिन किनकि अझै पनि सामान्य परिवारमा कोही एक जना बिरामी भए भने कुन घर बेच्ने कुन जग्गा बेच्ने कुन भिटा बेच्ने भन्ने अवस्था अझै पनि छ म उनीहरुलाई उत्तर दिन सक्दिन किनभने अझै पनि सामान्य परिवारमा जन्मिएर हुर्किएका बालबालिकाहरुलाई म डाक्टर पढ्न सक्छु म इन्जिनियर पढ्न सक्छु भनेर उनीहरुले सपना देख्ने अवस्था अझै पनि छैन त्यसैले म मेरा भाइबहिनीहरुलाई पनि एस्ता तपाईहरुले मेरा भाइबहिनीहरुले के देखेर नेपाली हुँ भनेर गर्व गर्ने भनेर प्रश्न गर्दा म उनीहरुलाई उत्तर दिन सक्दिन आज यो दमक बासीको यतिका धेरै मास देख्दा मलाई निकै खुशी पनि लागेको छ र म भित्री देखि मलाई फरक प्रकारको ऊर्जा पनि प्रकट भइराखेको छ होला यो भित्र केही व्यक्तिहरु के बोल्नु हुँदो रहेछ के को आउनु भएको रहेछ के बोल्नु हुँदो रहेछ र के गर्नु हुँदो रहेछ भनेर हेर्न पनि आउनु भएको होला म त्यस्ता व्यक्तिहरुलाई भन्न चाहन्छु हामी तपाईहरुले पुरानो नेताहरुको भाषण सुन्नु भएको होला हामी त्यसरी तपाईहरुको घर घरमा सिलिन्डर ग्यास पुर्याउँछौ भन्न आएका हैनौ यहाँ तपाईहरुको अगाडि हामी नेपालमा पनि पानी जहाज चलाउँछौ भनेर भन्न आएका हैनौ हामी त तपाईहरुका ती ससाना समस्याहरु के छन् हामीलाई भन्नुस् हामी सम्बन्धित निकायसम्म पुर्याउँछौ भन्न मात्रै आएका हौ Terima kasih.